धागोको तान लगाउनु पर्यो है। तान लगाउँदाखेरि हामीलाई दुईवटा यस्तो स्ट्यान्ड चाहिन्छ, चेयर नै चाहिन्छ भन्ने छैन। घरमा कुर्ची छ भने, यस्तो केही खम्बाहरू छ भने पनि हुन्छ है। यहाँनिर दुईतिर बाँध्नलाई हामीलाई चाहिने हो। पहिला त हामी खाटको खुट्टामा बाँध्थ्यौँ, अहिले त खाटमा खुट्टै हुँदैन, चेयरसम्ममा चाहिँ हुन्छ। चेयरहरूमा जेमा भयो भने बाँध्ने ठाउँ भयो भने हुन्छ। अब दुईतिर बाँध्ने ठाउँ भइसकेपछि हामीले यसलाई चाहिँ यो धागोलाई चाहिँ यसरी मेजरमेन्ट गर्छौँ। यति अब दुलाले माला कति लाउँछ, यति जति लाउँछ नि, यति जति। अब अलिक ठुलो हुन्छ नि मान्छे त हामीभन्दा त, त्यसको साटो अलिकति लामो राख्नु पर्यो होइन। अनि बुन्दा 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 यताउता यताउता गर्दाखेरि धागो अलिअलि खेर जान्छ नि, अलि लामो राख्नु पर्यो। अनि छेउछेउमा बाँध्ने ठाउँ चाहियो होइन, अलि लामो राख्नु पर्यो, यति जति लामो राख्नु पर्यो होइन। यति लामो भइसकेपछि अब यसलाई यताबाट लगेर बाँध्ने, बाँध्नु पर्यो डबल गरेर। हजुर एकछिन है। अब यसलाई बाँध्दाखेरि चाहिँ खोल्न पनि सजिलो हुने गरेर सुर्केनी यसरी लगेर यो पुरै भित्र नछिराइकन यसरी बाँध्ने। अहिले यो तान्दाखेरि यसरी खोलिन्छ। यसरी बाँध्नु। अब बल्ल यसलाई टाढा लैजानु है। अब यसलाई यसरी टाढा लगिसकेपछि अब दुबो चाल्न जान्नु पर्यो हामीले है। दुबो चाल्दाखेरि यो दुबो आजै टिपेको हो र कसको हो यो? सितै छैन, छोड्यो कि हेर्न कसको दुबो हो, दुबोको मालिक आएकै छैन। अब दुबो छान्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला हेर्नुपर्ने भाग भनेको यो। हामीले त यसरी छान्न पनि सक्छौँ कि, फेरि कसैले त यसरी मिलाउन सक्छन्। यो फेद मिलाउने होइन, यहाँ छ नि यो भागलाई अर्को पनि यो भागसँग यसरी मिलाउने। यतापट्टिको चाहिँ बराबर हुनु पर्यो। हामीलाई यताको माला चाहिँ बराबर हुनुपर्छ। यतापट्टिको त हामी माथिपट्टिको यो भाग त हामी काट्न पनि सक्छौँ है। तर यो भाग लामो छोटो यस्तो भयो भने हामी काटेर मिलाउन सक्दैनौँ। यसरी काटेर मिलायौँ भनेदेखि त के हुने भयो, यति टुप्पो हुने भयो, यसको टुप्पो हुन्छ, यसको हुँदैन, यस्तो डाँठ मात्रै बस्छ है। त्यो भएको भएर हामीले यहाँ चाहिँ मिलाउँछौँ, टुप्पो मिलाउँछौँ। अब यो कतिवटा दुबो जति राख्ने त है, कतिवटा दुबो राख्ने एकदम जरी बाक्लो। यदि हाम्रो जरी बाक्लो छ भनेदेखि चाहिँ हामी दुबो पनि धेरै राख्छौँ। जरी पातलो छ भनेदेखि चाहिँ हामी दुबो थोरै राख्छौँ। थोरै राखे पनि हुन्छ है। अब हामीसँग जरी कति छ त्यो अनुसारको दुबो राख्छौँ। सिजन छ, दुबो बेसरी छ भने अलिक धेरै राख्दिन पनि मिल्यो। यदि छैन, थोरै छ, अफ सिजन हुन्छ नि, माघ महिनामा दुबो नै भेटिन्न के, माघ महिनातिरको छ भनेदेखि अलि अप्ठ्यारै हुन्छ। त्यो बेला अलिक थोरै दुबो हालिदिन पनि सक्यो। नभए पनि हामीसँग जरी कतिको बाक्लो छ त्यो अनुसारले हामी दुबो हाल्छौँ। जरी बाक्लो छ भने हामीलाई दुबो पनि बाक्लो चाहिन्छ। बाक्लो जरी अनि एउटा कान्द्रो दुबो भएर हुन्छ त, हुँदैन। यदि जरी पातलो छ भने दुबो मात्रै झप्पा हाल्यो भने जरी चाहिँ हराउँछ। त्यो भएर जरी अनुसारकै दुबो हामीले हाल्नुपर्ने हुन्छ। अब नाप्दाखेरि पनि हामी जरी अनुसारकै दुबो नाप्नुपर्ने हुन्छ बनाउँदाखेरि। हेर्नु त है यसरी। अब यो जरी त लामो छ नि त, यसलाई हामीलाई दुबो पनि लामो चाहिन्छ। तपाईँलाई क्लाइन्टले दुबो जरी कस्तो छान्नु भएको छ त्यो अनुसारको तपाईँले दुबो काट्नुपर्ने हुन्छ है। अब यो जरी हेर्नु त है, यो चाहिँ बच्चाको भात खुवाइको जरी हो। यसको चाहिँ सानो छ नि त, यसलाई चाहिँ हामी सानो दुबो भए पनि हुन्छ। ल हेर्नु यसरी नाप्छौँ हामी कत्रो चाहिन्छ दुबो भनेर। त्यस अनुसारले नै यो कत्रो छ त्यही अनुसारले हामीले दुबो खोज्नुपर्ने हुन्छ। अब यसलाई यसरी हेरेर अन्दाजले हेर्ने, यति जति ठिक छ भनेपछि हामी यसलाई लगेर यहाँ राख्छौँ। धागोमा चाहिँ हामीले यो लगेर बाँध्ने। अब यसरी बाँध्ने, गाँठो पारिदिने हो, यहाँ केही छैन।
जसरी पार्दै पनि टाइट गरेर गाँठो पारिदिने हो यहाँ। छेउमा लग्ने होइन, अलिकति बाँध्ने एरिया राखेछौँ नि त हामीले अघि होइन, नफुस्किने गरेर यसरी गाँठो पारिदिने अनि यो छेउमा यतिमा राख्ने। अब यो लैजाने, यो माथिको लामो छोटो भए पनि केही फरक पर्दैन है, मुनि चाहिँ बराबर हुनु पर्यो। अब यसलाई यति राखेपछि यो दुबो यो जरी कतिको छ हेरेर यति हामीलाई ठिक हुन्छ। जरीभन्दा यति जति लामै चाहिन्छ, जरीसँग टुपुक्क छोटो हुने गरेर चाहिँ होइन है, जरीभन्दा अलिकति लामै चाहिन्छ। यसलाई यति गरेर अब यसलाई यताबाट यसरी छिराउने, हेर्नु त, यसरी छिराएर यहाँ लगेर यस्तो टाइट गरिदिने। यता बाहिरबाट लाने हो? बाहिरबाट यसरी लैजाने अनि यहाँ यसरी बाहिरबाट लैजाने, यहाँ लगेर यसरी छिराउने, बिचबाट छिराएपछि यहाँ यस्तो टाइट बन्छ है। अब फेरि दुबो दिनु। अब यहाँ छान्ने मान्छेले दुबो राम्रोसँग छानिदिएको हुनु पर्यो, बराबर गरेर छानिदिएको हुनु पर्यो। अब हेर्नु है, अब यहाँसँग मिलाउने है, योसँग यता एकचोटि सुन्नु। अब यो यहाँसँग मिलाउनु पर्यो, योसँग योभन्दा यति लामो गरेर राखिदिनु मिल्दैन। माथिको बराबर भयो नि नभए नि देखेन भने यता उठ्नु भयो नि हुन्छ। माथिको बराबर भयो नि नभए नि के फरक पर्दैन। उहाँले मलाई अघि छोटो दुबो दिनुभयो, अब लामो दुबो दिनुभयो भने लामो दुबो दिनुभयो भने नि के फरक पर्दैन। तपाईँले यता माथिको चाहिँ लामो छोटो बनाइदिनु बरु। प्रियङ्का बुझ्नुभयो? लामो छोटो भयो नि के फरक पर्दैन, तर तल चाहिँ बराबर बनाउनु, तल हेर्नु है। अब यसलाई फेरि यसरी टाइट, फेरि भन्छु सुब्लाउनु, यसलाई चाहिँ अब टाइट बनाउने है, बुझ्नुभयो? अब टाइट बनाउनु भयो। फेरि अब यसलाई फेरि लानुभयो, माथिकोलाई वास्ता छैन, तलकोलाई मिलाएर गर्नु। अब यहाँ कतिवटा हाल्ने भनेर त मैले भनिसकेँ त। यदि तपाईँको जरी ठुलो छ भने 8-10वटा हाल्नुभयो पनि हुन्छ, जरी मसिनो छ भने 4वटा 5वटा हाल्नुभयो हुन्छ। अब फेरि 4वटा 5वटा भन्दा नि कत्रो दुबो छ त्यसमा फरक पर्छ नि त। दुबो यस्तो पातलो छ भनेदेखि त तपाईँले 4वटा 5वटा हाल्दा यहाँ हराउँछ। यो आफैले अड्काल्नुपर्छ कि यति भए हुन्छ कि होइन, यति भए हुन्छ कि भनेर जगी हेरेर आफै अड्काल्नुपर्छ। यो चाहिँ मोटो बनाउनु छ भने अलिक धेरै हाल्ने। अब गनेर हुँदैन, कुनै दुबो मोटो मोटो हुन्छ, जेठमा काट्नुभयो भने यस्तो मोटो मोटो दुबो हुन्छ कि 4वटा हाल्यो भने नि झप्पा यत्रो माला बन्छ। अब अहिलेको दुबो यस्तो मसिनो हुन्छ, अनि यो त 10वटा हाल्दाखेरि नि मसिनै हुन्छ। त्यही भएर गन्नु पर्दैन, यसरी छानेर तपाईँले थाहा पाउनुपर्छ। सल्लाहको नि हुन्छ। अब हामी कहाँ यहाँ सल्लो हुँदैन नि त, दुबैको सजिलो हुन्छ, तर राम्रो चाहिँ दुबै हुन्छ नि। फेरि दुबो भनेको शुभ मानिने कुरा हो नि त। यो दुबोको माला लाउनु भनेको राम्रोको लागि मात्रै नभएर धेरै अरू कुराहरू पनि छन् नि त। गणेश भगवानलाई चढ्छ, यो चाहिँ भगवानलाई चढाउने कुरा हो। त्यो भएको भएर अब सल्लोको पनि बनाउनु मिल्छ, सल्लोको सजिलो पनि हुन्छ। तपाईँले यो जान्नु भएपछि त सल्लो पनि जान्नुभयो होइन। अब बेला बेलामा चाहिँ यो हेर्दै गर्नुपर्छ, बुन्ने बेलामा। यो दुबोको माला भएपछि बल्ल जरी अब आफै तान लाउने हैन, त्यो बल्ल जरी हाल्ने हो नि। यतापट्टि तान लाउनु ल। यता पनि दुबो खेर नफालिकन त्यहाँ भएको दुबो सबै सिधाउने है। खोइ भएन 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 अलि यस्तो यस्तो फोहोर चाहिँ फाल्नुपर्छ। अब यो अलि मजाले तान्ने है, हो त्यसरी। एकचोटि मात्रै गरे नि हुन्छ, दुईचोटि गरे नि हुन्छ। अब तपाईँहरूले चाहिँ अलिक छोटो छोटो बनाएर माला तान्नु लगाउनु भयो नि हुन्छ है। रियल गर्दाखेरि त हामीलाई लामै चाहियो नि त, रियलमै बनाउँदा त। अब अहिले तपाईँहरूसँग दुवै छैन यत्रो लामो लामो बुन्नलाई, अलिक छोटो छोटो तान लाउनु भयो नि हुन्छ। आउनु है, यो कुर्सीलाई उता उता तन्काउनु, अझै एकजनालाई कुर्सीमा राखे नि हुन्छ नभए। सुनिताले एकछिन काम पाएन, उ त्यो कुर्सीमा बस्यो हुन्थ्यो नि। यो कुर्सीमा टाइट बनाउनु पर्यो कि। कसको दुबो हो अहिले, मेरो दुबो भ्याइदिएछ नि हुन्छ।